मलाई नेपाली पनि हुन्छ नि हिन्दी पनि हुन्छ दुईटै हुन्छ जुन भाषा तपाईँलाई राम्रो काम आउँछ त्यही भाषा नेपालीमै ठिक हुन्छ हजुर सबभन्दा पहिला हजुरको परिचय मेरो नाम विनोद कुमार गुप्ता म कमसेकम यो क्षेत्रमा मेरो नाम विनोद कुमार गुप्ता म लगभग 20 वर्षदेखि यो क्षेत्रमा लागेको छु होइन सुरुमा मैले स्टार्टिङ गर्दाखेरि मिथिला आर्टबाटै स्टार्टिङ गरेको मैले सुरुवात गर्दाखेरि चाहिँ तर मिथिला आर्ट गर्दाखेरि कस्तो भने त्यति बेला भर्खर सिकारु अवस्थामा थियो स्कुल लेभलदेखि स्कुल लेभल जब मैले एसएलसी पास गरेर एक वर्ष बिचमा आइए गर्दाखेरि चाहिँ आइए पढ्दै थिएँ मैले खास आरआर क्याम्पसबाट त्यो बेलादेखि मैले क्याम्पस काठमाडौँकै मैले एसएलसी पास गरेको यहीँ परपकर हाई स्कुलबाट अनि आरआर क्याम्पसबाट यहीँबाटै पढेको हुँ खास गरेर मेरो यता बिरगन्जमा हो होइन मेरो बिरगन्जमा बस्छु प्रसाद जिल्लामा त्यस पछाडि जन्मभूमि बिरगन्ज हजुर अनि त्यस पछाडि मैले यहाँ चाहिँ यहीँबाटै मैले अब सुरुवातमै बुवा यहीँ बस्नुभएको नाताले गर्दाखेरि अनि यहीँदेखि नै मैले सबै पढाइ लेखाइ सम्पूर्ण काम मैले यहीँबाट स्टार्ट गरेँ हो अनि त्यस पछाडि मैले आरआर क्याम्पस जोइन गर्दाखेरि मेरो खास सब्जेक्ट भनेको इकोनोमिक्स हो इकोनोमिक्समा त्यतिको रुचिकर मलाई लागेन इकोनोमिक्स हो मैले सुरुमा स्कुलमा पढ्दाखेरि पनि स्केच गर्ने साधारणतया सबै गर्दाखेरि पनि त्यो सुरुदेखि नै स्केच गर्ने मेरो बानी थियो त्यसले गर्दाखेरि सुरुदेखि जुन लत लाग्यो त्यो लत चाहिँ मैले पछिसम्म पनि छोड्न सकिनँ सर्टिफिकेट लेभलमा पनि त्यो छोड्न सकिनँ एभन रेटले मैले केही ड्रइङ गर्ने जुन लत लाग्यो नि भन्नुभयो त्यो लत लाग्नुको खास कज के हो कताबाट कज स्रोत भन्नाले कस्तो भने त्यति बेला हामीले सबै कुराहरू सब्जेक्टहरू लिनु पर्थ्यो साइन्स म्याथ अब जियोग्राफी सबै कुराले त्यसमा पनि स्केच बनाउनु पर्ने बानी थियो कि अनि त्यो स्केच बनाउने बानीले गर्दाखेरि त्यो बिस्तारै काम गर्नुपर्ने स्केच पनि राम्रो हुँदै जाने कि साइन्समा पनि स्केच बनाउनु पर्ने मान्छेको फिगर बनाउनु पर्ने कहिले अनुपूर्ण ड्रइङ गर्नुपर्ने हड्डीको बोनहरू देखाउनु पर्ने त्यसले गर्दाखेरि अब त्यो बानी हुँदै गयो अब कुनै हेरेर पनि बनाउने बानी भयो त्यसले गर्दाखेरि त्यो पछिसम्म पनि कायम रह्यो र रहँदा रहँदै आखिर लास्टमा मैले आरआर क्याम्पसमा फर्स्ट इयर पढेँ सेकेन्ड इयर पनि पढेँ तर त्यतिको मलाई त्यसै किसिमको साथीहरूको माहौल फाइन आर्टमा मैले पाएँ अनि त्यसले गर्दाखेरि फेरि मैले सुरुदेखि नै मैले फाइन आर्ट जोइन गरेँ हेल्थला क्याम्पस जोइन गरेँ अनि त्यहीँबाटै मैले सर्टिफिकेट यता आरआर क्याम्पसमा पढेँ त्यहाँ पनि फेरि सर्टिफिकेटदेखि नै जोइन गरेँ अनि त्यसले गर्दाखेरि त्यो गर्दा गर्दा म स्टिल लाइफदेखि स्टार्ट गरेको र मैले पोखराको एकजना आर्टिस्ट हुनुहुन्छ मेरो गुरु हरिराम जोजु उहाँबाटै नै मैले खास सुरुवात चाहिँ उहाँबाटै नै गरे हो पहिले म लिफमा काम गर्थेँ पिपलको पातमै मैले काम गर्थेँ अनि त्यस पछाडि मैले पेन्टिङ गर्न बिस्तारै उहाँबाट स्टार्टिङ गरेर अहिलेसम्म पनि गरिरहेको छु उहाँसँग मैले 3-4 वर्ष जति मैले सिकेको हो र मेरो खास बेस भनेको एउटा आर्टिस्टको के हुँदो रहेछ भने अब मेन मैले सिकेको स्टार्टिङ अवस्था भनेको वाटर कलर हो र त्यसपछि स्टार्टिङमा त्यसपछि सिक्दै गएँ सुरुको पेन्टिङ हरिराम जोजु भन्दा पनि अगाडि मैले गरेको भनेको मिथिला आर्ट मेरो अब कस्तो भने क्रिएसन चाहिँ नगर्ने अब सुरु बेलामा कपी वर्क चाहिँ गर्ने कि त्यस्तो चाहिँ बानी लाग्यो अब क्रिएसन कसरी गर्ने भन्ने कुरा त्यति बेला चाहिँ अनुभव मलाई त्यति बेला भएन अब अहिलेको अवस्थामा बिस्तारै काम गर्दै जाँदाखेरि त्यो अलिअलि क्याम्पसबाट विभिन्न गुरुहरूको शिक्षाले गर्दाखेरि मैले यहाँसम्म पनि स्टेजमा पुगेँ यसरी सुरुवाती अवस्थादेखि अहिलेसम्मको 20 वर्षको दौरानमा मैले धेरै कुराहरू अनुभव र आर्टको क्षेत्रमा गर्नुपर्ने जुन कुराहरू हुन्छ अहिले गर्दै पनि छु र काम गर्दै पनि एक्जिबिसन पनि गर्दैछु र केही कुरा मैले नयाँ नयाँ कुराहरू सिक्दै पनि छु सबै गर्दैछु त्यही भएर अनि विनोद सरलाई एउटा कुरा सोधौँ यो हजुरले भन्नुभयो म स्कुल लाइफदेखि नै आर्टमा रुचि राखेँ त्यो खास अहिले एउटा हामीलाई यो बताउनुहोस् कि कसरी यो प्रेरणा प्रेरित कसरी हुनुभयो यो फिल्डमा
खास भनौँ भन्दाखेरि सुरुदेखि मैले एउटा गुरुको माध्यमबाट भनौँ मैले स्केच गर्ने जुन बानी भयो बुक हेरेर किताब हेरेर बाल्यकालदेखि त्यो स्केच गर्ने बानी भयो तर त्यति बेला चाहिँ फाइन आर्ट भन्ने टिचर चाहिँ थिएन 15-20 वर्षमा चाहिँ मैले 91 मैले एसएससी दिँदाखेरि त्योभन्दा अगाडिसम्म पनि मैले एसएससी गुरु चाहिँ मैले आर्टको गुरु चाहिँ मैले पाइनँ जुन अहिले मैले जुन गुरुको गुरुबाट अरूको शिक्षा दिँदैछु म आज मैले 8-10 वर्ष भयो मैले स्कुल लेभलमा मैले प्राइमेरी र सेकेन्डरी लेभलमा मैले पढाउँछु तर त्यति बेला मैले त्यस्तो गुरु चाहिँ मैले पाइनँ तर त्यो गुरु नपाउनु पर्ने एउटा साइन्सको एउटा ले गर्दाखेरि मैले त्यो ड्रइङ गर्ने चाहिँ मौका पाएँ फाइन आर्टमै पढाउँदैछु मैले तिन हजुर अहिले मल्पी प्राइमेरी स्कुलमा मैले अहिले भन्नाले हजुर क्लास 1 लिएर 7 मैले स्टार्टिङ गरेको यहीँ आनन्दभूमि स्कुलबाट मैले 2 टिचिङ गरेँ यहाँ आनन्दभूमि स्कुलमा स्टार्टिङ मैले यहाँबाट गरेँ यहाँ चाहिँ मैले कमसेकम प्राइमेरी प्री प्राइमेरीदेखि 8 मैले क्लास लिन्थेँ त्यसपछि पवन प्रगति स्कुलमा मैले 9-10 क्लास लिएँ अनि अहिले मैले मल्पी प्राइमेरी स्कुलमा अहिले काम गर्दैछु तर एउटा कुरा के हुँदो रहेछ भने फाइन आर्टको क्षेत्रमा लाग्ने व्यक्तिहरू कुनै पनि अब ग्राफिक डिजाइनिङमा लाग्छ अथवा कुनै क्षेत्रमा पनि लाग्छ हामीहरू अहिले अल्टरनेट पार्ट टाइमको रूपमा काम गर्छौँ र यो पनि गर्छु प्लस त्यो पनि स्कुल पनि गर्छु मैले दुइटै अहिलेसम्म भ्याइरहेको छु मेरो खास गरेर मैले फाइन आर्टमा चाहिँ अब स्कुल लेभलमा सिक्दाखेरि मैले स्ट्रिट लाइफदेखि स्टार्टिङ गरेको हो होइन अब त्यो बेस सिक्दा सिक्दा डिजाइनिङमा गएँ त्यसपछि ग्राफिक गऱ्यो उहाँसँग सरसँग मैले ग्राफिक डिजाइनिङ पनि सिकेँ होइन तर जब डिग्री लेभल पुग्छ पुगिसकेपछि मैले फाइन आर्ट मात्रै मैले एउटा जोडेँ त्यसमा मैले बेस मेरो स्टिल लाइफबाट मैले ल्यान्डस्केपमा मैले स्टार्टिङ गरेँ ल्यान्डस्केप भनेको फिल्डमा बसेर ल्यान्डस्केपहरू बनाउने सिनेरीहरू बनाउने जस्तै कल्चर मन्दिर सम्बन्धी भयो त्यही फिल्डमा बसेर कुनै हिमाल र पाहाडहरूको दृश्यहरू भयो मैले रोजेँ अनि त्यो सर्टिफिकेट लेभलदेखि त्यो प्र्याक्टिस गर्थेँ अनि गर्दा गर्दै अलि अनुभव भयो डिप्लोमा लेभलसम्म फाइन आर्टमा मैले खास ल्यान्डस्केपबाट मैले कल्चरमा कल्चर भनेको जस्तो भने एउटा कुरा के हुँदो रहेछ भने मानिसको बसाइ र अनुभवले गर्दाखेरि त्यो क्षेत्र मान्छे रुच्दो रहेछ कि मैले जस्तै मैले अब म बिरग अब म पर्सा जिल्लाको मान्छे म बिरगन्जको मान्छे हुँ तर म अब स्कुल लेभलदेखि सुरुदेखि मैले यहीँ काम गर्दै आउँदाखेरि चाहिँ मैले एउटा काठमाडौँ एउटा क्षेत्र मैले रोजेँ र यहाँ मेरो दिमागभित्र मेरो शरीर सम्पूर्ण रोमरोमभित्र मैले खालि यहाँ मन्दिर मात्रै पाउँछु यहाँ कल्चरको हेरिटेज मात्रै पाउँछु सबै कुरा मैले यहीँ पाएँ कि यही कुरालाई मैले अनुभव गर्दै मैले आर्टको फिल्डलाई यसैलाई मैले माध्यम बनाएँ र मैले आजसम्म पनि यही क्षेत्रमा अब जस्तै मैले उहाँ गएको हुनाले गर्दा मैले छठ पूजाहरू सबै यहाँ पनि म बनाउँछु त्यो कुराहरू तर जति बनाउनु पर्ने हो तराई क्षेत्रको जति कुराहरू बनाउनु पर्ने हो त्योभन्दा बढी मैले यहाँको क्षेत्रलाई मैले रोजेको छु मेरो फिल्ड भनेको काम गर्ने फिल्ड भनेको काठमाडौँ हो वास्तवमा चाहिँ मैले यो क्षेत्रलाई चाहिँ बढी रोजेँ एउटा आर्टिस्टको नाताले एउटा चाहिँ कुनै पनि क्षेत्रमा जाँदाखेरि त्यो दिमागभित्र चाहिँ बस्दो रहेछ यो सर्चिङ फर पिसमा जुन मैले एक्जिबिसन एउटा गरेँ हाम्रो 3 ग्रुप मिलेर एक्जिबिसन गरेँ यसमा एउटा वर्कसप बनाएँ तर यो वर्कसप हामीले 3 ठाउँमा गऱ्यौँ स्वयम्भूमा त्यसपछि बौद्धनाथमा अनि हिरण्यवर्ण महाविहार ललितपुर क्षेत्रमा त्यो सबै बुद्धिस्ट एरियामा बनेको हुनाले गर्दाखेरि त्यो दिमागभित्र खालि बुद्धको मात्रै फिलिङ जाँदो रहेछ कि त्यसले गर्दाखेरि जति पनि पेन्टिङहरू म देखाउँछु तपाईँलाई जति पनि पेन्टिङहरू बुद्ध सम्बन्धी मात्रै हेर्छ यस्तो कुराहरू एउटा वातावरणले एउटा अनुभव चाहिँ गराउँदो रहेछ भन्ने कुरा मैले बुझेको छु मिथिला आर्टमा केही समय मात्रै काम गरेँ झन् 1-1.5 वर्ष मात्रै काम गरेँ पूर्ण रूपमा चाहिँ काम गर्न चाहिँ मैले मिथिला आर्टमा पाइनँ
सायद त्यस्तै किसिमको मैले त्यति बेला गुरु पाएको भए मैले यो क्षेत्रमा पनि मिथिला आर्ट गर्न सक्ने एउटा अभिजा पाइन्थ्यो कि तर एउटा इच्छा चाहिँ मलाई मिथिला आर्ट क्षेत्रमा चाहिँ लाग्नु चाहिँ मेरो इच्छा छ र म पछि गर्छु पनि। हजुर, विनोद सरलाई एउटा कुरा म रुचि लाग्यो, हजुरले भन्नुहुन्छ गुरु नभेटेर गुरुको नाम हालेर सधैँ लिनुहुन्छ, यो फाइन आर्टमा के सुनिन्छ भने यो एकदम कम्प्लिट क्रिएसन हुन्छ, गुरु चाहिँदैन, यो गुरुभन्दा पनि राम्रो चेलोले गर्छन् गर्छन्, यो यसमा गुरु कोही हुँदैन, गुरु गुरु भन्दा पनि धेरै राम्रो चेलोले गर्छन् भनेर सुनेको छु, त्यति ज्ञाता छैन यो आर्टको सम्बन्धमा। अब तपाईँ बारम्बार गुरुको कुरा गर्नुहुन्छ, गर्न सकिन्थ्यो तर क्रिएसन कस्तो पऱ्यो भने वातावरणले सायद मलाई दिएन, त्यति बेलाको वातावरण मैले पाएको वातावरणमा मलाई त्यस्तै किसिमको साथीहरू फिल्डहरू मैले पाएँ कि मैले एउटा सिक्नु भनेको एउटा साथीभाइको नाताले गर्दाखेरि पनि हो वास्तवमा, त्यसले गर्दाखेरि यो फिल्डमा मैले रोज्नुको कारण चाहिँ त्यस्तै किसिमको ल्यान्डस्केप गर्ने सधैँ जाने साथीहरूसँग अनि एउटा ग्रुप मिलाउने, ल फलाना ठाउँमा ठिमीमा जाउँ, ल भक्तपुर जाउँ, पहिला यो ठाउँ जाउँ भन्ने जाने, ग्रुप मिलाउने, ल्यान्डस्केप गर्न जाने, गर्दा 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 त्यो बानी भयो कि अहिलेसम्म पनि ल्यान्डस्केप गर्दाखेरि सधैँभरि त्यहीले राम्रो लाग्ने, अनि त्यसले गर्दाखेरि हाम्रो हरिनाम दाई पनि के अरे ल्यान्डस्केप गर्नमा अलिकति सिपालो, अनि उहाँ पनि ल्यान्डस्केप राम्रो हुँदाखेरि अनि त्यसले गर्दाखेरि उहाँसँग अलिकति सम्पर्क बढी भयो, त्यसले गर्दाखेरि नाता भयो कि खास गरेर आर्टिस्टहरू मैले यतिसम्म फिल्डमा रोजेँ, धेरै जसो आर्टिस्टहरू चाहिँ लरिकला क्याम्पसमै पढेर डिग्री लिएर बसेका छैन, कति आर्टिस्टहरू त आफै पनि एउटा भित्रपरिकै अनुभव निकालेर एउटा चाहिँ आफै पनि ट्यालेन्ट भएर पनि काम गरिरहेको छन्। यो होइन कि गुरु नै चाहिन्छ भन्ने कुराको म यो चाहिँ मान्दिनँ है, यो फिल्डमा आफै पनि काम गर्न सकिन्छ र कसैको अनुभवबाट पनि काम गर्न सकिन्छ, त्यो चाहिँ हामीले दुइटै मान्नुपर्छ। अनि यो आर्टमा चाहिँ तपाईँले कस कसको साथ लिनु भएको छ, अरू अरू कोही तपाईँको सहयोगीको रूपमा पनि काम गर्दैछन् कि तपाईँ सहयोगीको काममा? मैले एकजना रमेश केसी हुनुहुन्छ, हाम्रो एउटा इन्फिनिटी ग्रुप छ, जुन इन्फिनिटी ग्रुपको तपाईँको रमेश केसी अनि गौरव श्रेष्ठ अनि सुमन श्रेष्ठ हाम्रो 2002 एक्जिबिसन भएको थियो, खास गरेर हाम्रो 2000 पहिलो एक्जिबिसन चाहिँ मैले ग्रुपबाट गर्दाखेरि हामीहरू 6 थियौँ, 6 ग्रुपमा चाहिँ हाम्रो राजु श्रेष्ठ भन्ने एकजना हुनुहुन्छ, उहाँ चापागाउँको हो, उहाँ अहिले दुबईमा हुनुहुन्छ, एकजना शैले, एकजना हाम्रो सुमन श्रेष्ठ अहिले पनि काम गरिरहेको छ, उहाँ टिचिङमा गरिराख्नु भएको छ, सुमन श्रेष्ठ, अनि त्यसपछि गौरव श्रेष्ठ भन्ने एकजना हुनुहुन्छ अहिले पनि हामीसँग काम गर्नुहुन्छ, रमेश केसी सो उहाँलाई उहाँ गौरव श्रेष्ठ त एउटा ट्यालेन्ट हो, उहाँ लरिकला क्याम्पसबाट आउनुभएको होइन, उहाँ कमर्सको विद्यार्थी हो, हामी लरि यो रमेश केसी म भनेको हामीहरू लरिकला क्याम्पसकै विद्यार्थी हौँ, तिनबाट प्रोग्रेस भएको आएका हौँ, त्यसरी हामीहरू गर्दा गर्दाखेरि 2002 एडिसन गऱ्यौँ, हामीहरू 6 मिलेर काम गऱ्यौँ, 2004 पाकाट ग्यालेरीमा गर्दाखेरि हामीले चारजना मात्र भयौँ, अनि त्यसपछि यता आर्ट सपमा गर्दाखेरि हामी 4 मात्र भयौँ, अहिले हामी 3 मात्रै काम गर्दैछौँ, यसरी एउटा किनभने यसरी फिल्डमा रोज्नुको अर्थ के भने सबै साथीहरूको व्यस्तताको कारणले गर्दाखेरि कोही बाहिरै गएको हुनाले गर्दाखेरि हामीहरू चाहिँ एक आपसमा छुट्टिनु, अब उनीहरू पनि आएर पनि काम गर्छन्, स्वाभाविक पनि हो, त्यसले गर्दाखेरि गरिरहेको छौँ। अनि अब हजुरलाई एउटा कुरा सोधौँ, यो आर्टमा हजुरले कहिलेसम्म अब लागि पर्नुहुन्छ होला, बिचमा कहीँ कुनै समस्या आयो भने छोडेर अर्को पेसामा लाग्नुहुन्छ कि? मैले एउटा क्षेत्र बनाएको छु है, मैले एउटा क्षेत्र बनाएको छु, खास यो भन्न नहुने कुरा वास्तवमा होइन, म एउटा व्यापारीको छोरो हुँ है, म एउटा व्यापारीको छोरो हुँ, मेरो बुवा बिजनेसम्यान हुनुहुन्छ है, बिजनेसम्यान नाताकोले कारण गर्दाखेरि मैले यति कुराहरू त मैले क्वेसन गर्नुभयो, मैले आफ्नो परिवारको नाम कहिले पनि लिन हो, यो कुरा एउटा अनुभव गर्नुभएको छ, मैले परिवारको लिनुको पछाडि के छ भने परिवारसँग सहयोग नपाउनु, सिधै फ्रेङ्कली कुरा गर्दाखेरि हो कि न, त्यसले गर्दाखेरि बिजनेस एउटा व्यापारीको छोरा गर्दाखेरि बुवाले के सोच्नुहुन्थ्यो भने मेरो छोरा पनि एउटा बिजनेसम्यान बन्न पाए हुन्थ्यो कि भन्ने उहाँको जागरुकता थियो है,
मेरो अब म पनि बिजनेसम्यान भए, मेरो बुवा पनि, मेरो छोरा पनि बिजनेसम्यान भए, हाम्रो कपडा पसल थियो खास दिल्ली बजारमा। अनि पछि मेरो बुवाको ट्र्याक चाहिँ अलिकति, मैले एसएलसी पास गरिसकेपछि अनि एक वर्ष त बुवासँग काम गर्ने मौका पाएँ। एक वर्षपछि मेरो अलिकति ट्र्याक र बुवाको ट्र्याकमा भिन्नता भयो, त्यसले गर्दाखेरि हामी छुट्यौँ। तर मैले एम चाहिँ बुवासँग काम गर्दाखेरि मैले एम के बनाएको थिएँ भने, म आर्टलाई रोज्छु, आर्ट चाहिँ मेरो ब्याक साइडमा बस्छ, यसलाई मतलब टोटल रूपमा मैले आफ्नो कमाइ खाने भाँडो बनाउँदिनँ, तर बिजनेस चाहिँ मैले मेरो अब आफ्नो पर्सनल लाइफ हुन्छ भन्ने कुरा सोचेको थिएँ। तर ठ्याक्कै उल्टो भयो, किनभने बुवाको ट्र्याक मैले छुट्टिएपछि, बुवासँग छुट्टिएपछि म उनलाई एक्लै छोरा हुँ, बुवाको एउटै छोरा हुँ, मेरो पाँचजना दिदीहरू हुनुहुन्छ, सबै दिदीहरूको आफ्नो बिहा भइसक्यो, एकजना दिदी त यहीँ हुनुहुन्छ होइन। तर मैले रोज्दाखेरि एउटा के अनुभव बनाएँ भने, मैले काम गर्दाखेरि यस्तो भित्र मैले पसिसकेँ, यो भित्र बाहिर निस्किन चाहिँ म पाउँदिनँ, यत्रो अँध्यारोभित्र निस्किसकेँ, अब मैले बाटो रोज्नु नि म पाउँदै पाउँदिनँ, मेरो सम्पूर्ण कुरा यही नै हुनसक्छ। आठभन्दा धेरै राम्रो फाइदा मान्नु भविष्यमा तपाईँलाई कति कुनै अर्कै फिल्ममा म लिँदिनँ होला सायद, म काम गरे पनि पाँच छ महिना गरेर आखिर भागेर यहीँ आउनुपर्छ, यही क्षेत्रमा आउनुपर्छ। एउटा आर्टलाई मैले सर्टिफिकेट लेभलमा मैले पढ्दाखेरि मलाई त्यतिको अनुभव थिएन, मैले डिग्री लेभलमा मैले पढ्दाखेरि जब टिचरहरूसँग साथीहरूको सङ्गतले मैले जब काम गर्दै गएँ, त्यो क्षेत्रमा मैले गर्दाखेरि मैले एउटा के अनुभव पाएँ भने, आर्ट फिल्ड भनेको सानो फिल्ड रहेनछ, मैले सोचेको थिएँ एकदम सानो फिल्ड छ, आर्ट फिल्ड भनेको सानो फिल्ड रहेनछ। म आज एउटा आर्ट टिचरको रूपमा पनि गनिएको छु, मसँग हजारौँ सङ्ख्यामा विद्यार्थीहरू मैले प्रदर्शन गरेँ होला है, कुनै अहिले लगेर क्याम्पसमै गएर पनि तपाईँको मैले स्कुलमा पढाएको विद्यार्थी लगेर क्याम्पसमा गएर पनि पढिरहेका छन् हो कि होइन, कोही लेभलमा यो साइडको रूपमा पनि राखेका छन् होइन, टिचरले एउटा राम्रो एउटा मलाई ज्ञान दिनु हो भने भनिरहेका छन्। मैले कति कुराहरू, मैले कति विद्यार्थीहरूलाई मैले घरमै ल्याएर पनि क्लासहरू लिएँ, त्यो विद्यार्थीहरू आज ग्रेजुएट भएर पनि निस्केँ, मलाई खुसीको कुरा हो। तर मैले एउटा के पाएँ त भने, एउटा आर्ट टिचरको रूपमा एउटा अनुभव पाएँ होइन, प्लस मैले विभिन्न ग्यालेरीहरूमा पेन्टिङहरू पनि दिइरहेको छु, ल्यान्डस्केपहरू पनि जान्छु, त्यसपछि विभिन्न आफ्नो क्रिएसनहरू पनि, नयाँ नयाँ क्रिएसनहरू पनि बनाउँछु, हरेक किसिमको समयको अनुसार मैले क्रिएसनहरू पनि बनाउँछु। अनि एउटा चाहिँ मैले ग्राफिक डिजाइनिङ, जुन अब यो क्याटलगको कुरा छ, यो क्याटलगको डिजाइन पनि हामीले कम्प्युटरबाटै गर्नुपर्छ हो कि होइन। अहिलेको समय भनेको विज्ञानको युगमा, कम्प्युटरको साइन्सको युग हो, विज्ञानको युग हो, त्यसले कम्प्युटर नभइकन हुँदैन भन्दाखेरि ग्राफिक डिजाइनिङमा पनि लाग्दो रहेछ मान्छे, यो फिल्ड त्यति नै ठुलो छ। अझ खोज्दै गयो भने उमाशङ्कर सर हुनुहुन्छ, ग्राफिक डिजाइनरको रूपमा काम गरिन्छ, टेक्सटाइल डिजाइनरको रूपमा काम गर्न सकिन्छ, भनेपछि यो फिल्ड भनेको सानो होइन। सायद त्योभित्र कुनै म पस्न सक्छु होला, तर यो फिल्डलाई तत्काल एकदमै बिल्कुलै छोडेर म चाहिँ हिँड्न सक्दिनँ। धेरै राम्रो कुरा गर्नुभयो। र अहिलेसम्म तपाईँले आफ्नो पेन्टिङमा सबभन्दा महँगो पेन्टिङ र सबभन्दा सस्तो पेन्टिङको कुन कुन कतिमा बेच्नुभयो होला भन्नुहुन्छ? सबभन्दा सस्तो पेन्टिङ भनेको अब मैले वाटर कलरहरू ग्यालेरीलाई दिँदाखेरि खास गरेर 300-400 पनि बेचेँ सानसानो पेन्टिङहरू होइन। अब अहिलेको दाजुमा हेर्दाखेरि अलिकति समयअनुसार सबै जानु पर्दो रहेछ, त्यसले गर्दाखेरि अहिले कमसेकम 15,000-20,000 पनि मैले पेन्टिङहरू बेचेको छु ग्यालेरीलाई, होइन ग्यालेरीलाई प्लस एक्जिबिसनमा गर्दाखेरि पनि होस् अथवा यहीँबाटै घरैबाट पनि विभिन्न ठाउँहरूबाट मैले यसरी बेचेको छु। र यो पेन्टिङ तपाईँको पेसा माने के भन्छ, यो जीविकोपार्जनको माध्यम बुझ्नु भएको छ कि यो चाहिँ तपाईँको एक किसिमको जमजात गुण हुन्छ, एक किसिमको जमजात एउटा कसैले नगरे पनि आफै एउटा इन्टेन्जिक मोटिभेसन हुन्छ आफू, कसैको करकाप, कसैको बाहिरी कुनै किसिमको बाहिरी कुनै फोर्स नभए पनि मान्छे कुनै काम गर्नको लागि पूर्ण समर्पित हुन्छ, त्यस्तै तपाईँ चाहिँ यो पूर्ण समर्पित हुनुहुन्छ कि कुनै चाहिँ यो पेसाको लोभले कि यो तपाईँको के हुन्छ होइन अलिकति व्यापारीको छोरा हो पैसा पनि आओस् भनेर यो फिल्ड रोज्नु भएको होइन, त्यो गलत हो। कलाकार स्वतन्त्र हुन्छ है, सधैँ कलाकार स्वतन्त्र हुन्छ, उसको विचारक र स्वतन्त्रताले गर्दाखेरि उसले हरेक समयमा नयाँ क्रिएसनहरू गर्न पाउँछ,
हई कसले गैलरी ने मैं यो खाले पेंटिंग बनाओ चाहे उसे मैं यो खाले पेंटिंग बनाओ वाले पैसा को लगी मद यदि तब को पैसे यदि भएन भने तब पेंटिंग अभी के करना पेंटिंग छोड़ना पेंटिंग आर्ट को फील्ड में मानो तब पैसे कमा सकन आर्ट को फील्ड मैं अगि भी आर्ट को फील्ड सानो फील्ड होइन एकदम ठूलो फील्ड हो मैं आज टिचिंग करें दुई दुईवटा एक दु दुई चार तीन टाइम स्कूल भी करें अलीसम मैं दुईटा स्कूल करिचिंग कमाई रह मैं ग्यालरी कमाई रहा मैं ग्राफिक डिजाइनिंग करूँ इस कमाई ये तो एउटा आर्ट हो नहीं तर ग्राफिक डिजाइनिंग मैं कुछ कमर्स लिएर मैं टेली चलाएको चाहिँ छैन टेली कसले मलाई सिकाइदियो भने म एक अहिले सिकाउँछु अहिले पनि बिर्सिन्छु तत्कालै बिर्सिन्छु तर एउटा ग्राफिक डिजाइनिंग को रूप में भी काम गर्छु वास्तवमा मान्छेलाई बाच्नको लागि पैसा पनि आवश्यकता पर्छ हो कि न तर आवश्यकता पर्नु को अर्थ यो होइन कि आफ्नो ट्र्याक चेन्ज गरेर अर्को ट्र्याक में हिड़न भनेको होइन त्यसरी भाषा चाहिँ प्रयोग गर्नु हुन्छ अथवा तपाईको पूर्वजहरु पहिलाको कोही आठमा हुनुहुन्थ्यो कोही हुनुहुन्न तपाईको अहिले बालबच्चाहरु कतिवटा छन् एउटा छोरा मात्र हजुर यो उसको अब ठुलो भइसकेपछि ऊ के सिक्नुहुन्छ भन्ने कुरा अब उसमाथि भर पर्छ मैले कसैलाई जबरजस्ती लाने मेरो अधिकार चाहिँ छैन जबरजस्ती लाने मेरो अधिकार छैन मेरो बुवाले भन्नुहुन्थ्यो छोरा पनि बिजनेसम्यान बनोस् अनि छोराले पनि त्यो गरोस् भन्ने जस्तो मैले जबरजस्ती चाहिँ मेरो छोरामाथि लाद्दिनँ श्रीमतीलाई लगाउँछु कहिले काहीँ मूल्य सहयोग पनि गर्छ खुसी भएर सहयोग गर्नुहुन्छ कि त्यस्तो चाहिँ भएको छैन अब उहाँसँग नै कुरा गर्नुहोस् त्यस विषयमा होइन तर मैले चाहिँ मेरो विचारले चाहिँ मैले त्यस्तो किसिमको लाद्ने लादेको चाहिँ मैले लाग्दैन मैले एउटा कुरा एउटा अनुभव के भने मैले काम गरेपछि बोर मान्नुहुन्न मैले काम गरेपछि उहाँले बोर मान्नुहुन्न खुशी मान्छ तर एउटा कुरा के हुन्छ भने कला भन्ने कुरा भित्रको अनुभव हो कि भित्रको आत्म अभिव्यक्ति हो त्यो अभिव्यक्ति गर्ने माध्यमलाई एउटा चाहिँ मैले स्वतन्त्र रूपमा हुनुपर्छ कलाको गुण स्वतन्त्र हुनुपर्छ कलाकार स्वतन्त्र हुनुपर्छ कसैको बन्धनमा कसैले डोरीले बाँधेकोमा कसैले यो काम गर भनेर चाहिँ त्यो लाद्ने चाहिँ यो गर्नु हुँदैन भन्ने कुरा मलाई एउटा कुरा म सोध्नु कहिले काहीँ के हुन्छ कि जीवनको जीवनको अवधिमा जीवनको यात्रा भनौँ त्यो यात्रामा कहिले काहीँ बरु दुःखी दिन आउँछ कहिले काहीँ बरु खुसी दिन आउँछ त्यस्तो दुःखीको दिनमा तपाईँले यदि पेन्टिङ गर्नु भने तपाईँको पेन्टिङमा त्यसको रिफ्लेक्सन पर्छ पर्छ एकदम पर्छ एकदम पर्छ र मैले पारेको पेन्टिङहरुमा पनि देखाउँछु तपाई दुखी हुँदा तपाईको पेन्टिङमा असर पर्छ असर पर्छ त्यो त पर्छ आर्टिस्टको मुडमाथि पेन्टिङ बन्छ सधैँ भन्छु त्यस्तै किसिमको तपाईँले अब पेन्टिङ दुखी जस्तो भन्नाले वातावरणमा त्यसको धेरै ठुलो प्रभाव परेको हुन्छ वातावरणमा त्यसको धेरै ठुलो प्रभाव परेको हुन्छ त्यो व्यक्त हुन सक्छ देखिन्छ मिडियम मैले विशेष रूपमा सुरुमा गर्दाखेरि त वाटर कलर हो तर अहिले वाटर कलर एउटा आर्टिस्टले कुनै पनि मिडियममा काम गर्न सक्छ म वाटर पेन्सिल पहिला पेन्सिल अनि वाटर अनि एक्रिलिक अयल सबै गर्छु म र बेस रूपमा मेरो खास गर्नु पर्ने भन्ने हो भने मेरो वाटर कलर हो रङहरू सब बजारबाटै मैले विभिन्न कम्पनीहरूको कोलिन भयो क्यामेल भयो यो कम्पनीकै कलरहरू म चलाउँछु तपाईँको आर्टको थिमहरू के हुने गर्छ हजुर आर्टको थिमहरू थिम भनेको अहिले चाहिँ मैले गर्दाखेरि कल्चरमा गर्छु कल्चर हेरिटेज सम्बन्धी अहिले बुद्धिस्ट सम्बन्धी पेन्टिङहरू चाहिँ अहिले गर्छु त्यस्तो खालको तर गर्दाखेरि थिम भन्नाले ल्यान्डस्केपहरू पनि बनाउँछु म विशेष रूपमा मेरो कल्चर भने मेरो थिम भनेको मेरो कल्चरमा हुन्छ तपाईँ त बाहिरबाट आएको मान्छे पढ्न तपाईँ त सानोमा यही नै हजुर हजुर
तपाईँले यो काठमाडौँको चेन छ नि केटाकेटी खेल्दा अब अर्कै थियो होला केटाकेटीमा काठमाडौँ होइन अहिले त अर्कै भएछ है सहर भएछ यसलाई कसरी लिनुभयो तपाईँको आर्टमा अथवा तपाईँको जीवनमा यसले नकारात्मक सकारात्मक के प्रभाव पाइरहेछ अथवा तपाईँले कस्तो फिल गर्नुभएको थियो चेन्जलाई वातावरण चाहिँ त्यो भन्नुभयो यो मैले एउटा कुरा स्पष्ट रूपमा भनिदिउँ है तपाईँले एउटा राम्रो कुरा मैले क्वेसन गर्नुभयो गोठाटारमा हामी जाँदाखेरि एकदम पुरानो घरको झोपडी जस्तो कस्तो मजा लाग्थ्यो कि त्यति बेला जाँदाखेरि अहिले चाहिँ खाली बिल्डिङै बिल्डिङ अहिले झन् बाटो निकाल नयाँ बाटो निकालेर अहिले खाली बिल्डिङै बिल्डिङ देखिरहेछ तर वातावरण धेरै चेन्ज भएको जस्तो देखिन्छ धेरै चेन्ज भएको जस्तो देखिन्छ तर हामीले जुन किसिमको घरहरू रहेको छ अब हामी जाँदा गोठाटार जानु पऱ्यो भने नयाँ बिल्डिङहरू हेर्नु पऱ्यो भने हाँ गोठाटार किन जाने ल्यान्डस्केप जानु पऱ्यो भने अब त्योभन्दा पनि टाढा जाउँ भनेर कमसेकम आधा दिनको जति बाटो हामी प्रयोग गर्छौँ त्यस्तो खालको चाहिँ वातावरणमा धेरै परिवर्तन मैले भएको आज 15-20 वर्षको दौरानमा धेरै परिवर्तन भएको मैले देखेको छु काठमाडौँको विशेष रूपमा काठमाडौँको वातावरण हुँदाखेरि तपाईँले मोडर्नलाई आधुनिकतालाई कसरी डिफाइन आधुनिकता भनेको के हो तपाईँको विचारमा आधुनिकता भनेको खास गरेर सजिलो र सरल भाषा भन्दाखेरि आजको समयलाई भनिन्छ हो कि होइन मोडर्नाइज युग भनिन्छ तर कलामा यसको भाषा फरक हुन्छ कलामा भाषा के फरक हुन्छ भने रियलिस्टिक काम गर्दाखेरि हामीले सुरुमा सर्टिफिकेट लेभलमा जे देख्छौँ त्यही बनाउँछौँ त्यो एकदम रियलिस्टिक भयो वर्क भयो त्यसले गर्दाखेरि अलिकति के हुन्छ भने त्यसपछि हामीले के गर्यौँ अलिकति रियलिस्टिक धेरै गर्दाखेरि एकदम आत्तिएर हामीहरूको अलिकति सेमी एब्स्ट्र्याक्ट फर्ममा भन्नाले रियलिस्टिक पनि हो रियलिस्टिक जस्तो पनि हो तर अलिकति मोडर्नाइज पनि हो त्यस्तो खालको हामीले देख्यौँ त्यसले गर्दाखेरि मान्छेलाई अलिकति बुझ्नलाई अलिकति गाह्रो ठ्याक्कै नेचर जस्तै ठ्याक्कै नमिल्ने अनि तर आधुनिकता भनेको कलरको व्याख्या हो कि एउटा हो कि न कलरको भाषा हो रङले पहेँलो रङले यो जनाउँछ रातो रङले यो जनाउँछ भन्ने कुरा कलरको व्याख्या हो र त्यो मोडर्नाइज त्यो कलरलाई अलिकति रियलिस्टिक काम गरिसकेको धेरै गरिसकेको मान्छेलाई अब गर्दा गर्दाखेरि दिगदार हुन्छ नि जति बेला ऊ आवेगमा आउँछ उसले चाहिँ आफ्नो कलामा चाहिँ भिन्नता चाहन्छ कि जहिले पनि धेरै भिन्नता चाहन्छ त्यसले गर्दाखेरि आर्टलाई अलिकति मोडर्नाइज अलिकति आफूलाई अलिकति आधुनिकता भन्दा पनि रियलिस्टिक भन्दा पनि गर्दा गर्दाखेरि अलिकति ढल्काएर बनाउने रुखलाई बनाउनु पऱ्यो भने अलिकति बाङ्गो टिङ्गो गरेर बनाउने होइन त्यस्तो खालको मोडर्न खालको समयहरू चाहिँ बिस्तारै उसले आर्टिस्टले एउटा रोज्दै जान्छ र ऊ स्वतन्त्र विचारले उसले त्यो मोडर्न युजलाई कलर मात्रै रुख बनाउनु पऱ्यो भने कलर मात्रै पोखेर अथवा त्यसको भाषा मात्रै प्रयोग गरेर मात्रै उसले काम गर्छ मैले चाहिँ यो तरिकाबाट मैले रोजेको छु एउटा कुरा सोधौँ तपाईँलाई यो आर्टमा तपाईँ धेरै मिहिनेत गर्नुभयो धेरै कुराहरूको अनुभव बटुल्नु भएको छ आर्ट सम्बन्धी धेरै गुरुहरूबाट इनपुट पाउनुभयो आर्ट सम्बन्धी यो आर्ट सम्बन्धी जुन यति धेरै अनुभव तपाईँ बटुल्नु भएको छ एउटा मानव अनुभवको खानी भन्नुभयो स्वयं र यो अनुभव चाहिँ अरू संसारले पनि तपाईँ वितरण गर्न चाहनुहुन्छ आफ्नो संसार संसारमा विदा हुनुभन्दा पहिला के गर्न चाहनुहुन्छ तपाईँको इच्छा के छ कलामा के गर्न चाहनुहुन्छ यो कलाको माध्यमबाट वर्ल्डमा के गर्न चाहनुहुन्छ कला एउटा कुरा के म हजुरलाई भन्नु छ भने मैले कलामा एउटा कुरा भाषा के प्रयोग गरिन्छ कुनै पनि आर्टिस्टले अब सबैको विचार नहुन सक्ला होइन कोही पैसाको मात्रै चल्ला त्यो म भन्दिनँ तर साधारणतया कलामा चाहिँ कलाकारले देशको लागि काम गरेको हुन्छ ऊ जतिसुकै आफ्नो व्यक्तिगत आर्जन गर्नको लागि पैसा आर्जन गर्नको लागि जीवोपार्जन चाहनको लागि पैसाको लागि गरेको पनि भए तापनि उसले देशको लागि गरेको हुन्छ र देशको लागि गर्नुको अर्थ के हो भने एउटा व्यक्तिलाई देखाउनको लागि कि केही कुरा जस्तै भनौँ अहिलेको अवस्था भनेको ग्लोबल वार्मिङको समय हो कि होइन विश्वमा अलिकति प्रदूषण बन्दैछ भन्ने कुरा वातावरणमा त्यो जस्तै त्यो एउटा थिममा बनायो भने उसले एउटा देशको लागि राज्यको लागि काम गरेको र राज्यको लागि काम गर्दा गर्दा एउटा विश्वको लागि उसले काम गर्छ कला त्यतिसम्म विषाक्त हुन्छ र मलाई लाग्छ
म पनि सायद त्यही गर्दैछु। म आफ्नो आर्ट कलाबाट मैले लेख साहित्यमा भएको भए मैले लेखेरै केही कुराहरू बताएर मैले देशलाई दिन्थेँ भने आज म कला जगतमा छु, चित्रकलामा छु। चित्रकलामा चाहिँ मैले देशको लागि केही अनुभव दिन्छु भन्ने मेरो अभिलाषा हो र सायद यो चिज पछिसम्म रहिरहोस् भन्ने एउटा मैले आशा गरेको छु। तपाईँले यो आर्ट सम्बन्धी जस्तै अब कतै कुनै आन्दोलन गर्नु पर्यो, राष्ट्रमा आन्दोलन गर्नु परेको छ, इलेक्ट्रिक टायर बाल्नु सबभन्दा सस्तो परेको छ, चक्का जाम र टायर बाल्नु, त्यो टायर बाल्नु चक्का जाम गर्नु मात्रै आन्दोलन होइन, आन्दोलन धेरै किसिमले गर्छन्। बौद्धिक वर्गहरू बुद्धिले आन्दोलन गरिरहेको हुन्छ, राइटरहरू राइटिङबाट आन्दोलन गरिरहेको हुन्छ, होइन धार्मिक धार्मिक देवताहरू ईश्वरीय शक्ति प्राप्त व्यक्तित्वहरू ईश्वरीय शक्तिको माध्यमबाट आन्दोलन गर्न खोजिरहेका हुन्छन्। अनि तपाईँ एउटा आर्टिस्ट भएको हुनाले आर्टको माध्यमबाट राष्ट्र सुधारको लागि कसरी आन्दोलन गर्न सक्नुहुन्छ, त्यही आन्दोलनको उपाय छ तपाईँ? एकदम कला, म ब्रसबाट आन्दोलन गर्छु। मेरो हतियार भनेको ब्रस हो, र रङ हो, र क्यानभास हो। क्यानभास नभए पनि म ब्रस र रङबाट आन्दोलन गर्छु, मेरो दिमागबाट आन्दोलन गर्छु। इन्सुलेसन आर्ट, तपाईँले एउटा प्रतिस्थापन कलाको बारेमा अनुभव गर्नुभएको छ कि छैन? प्रतिस्थापन कला एउटा यस्तो कला हो जसलाई उसलाई क्यानभासको जरुरी पर्दैन। उसलाई क्यानभास, यो कोठालाई अथवा यो बाटोलाई म क्यानभास बनाउन सक्छु भन्ने कुरा कलाले कलाको जगतमा यो देखाउन सक्छ। जस्तै मैले एउटा साधारण दिन्छु, यो ज्ञानेन्द्रकै समयमा, राजा ज्ञानेन्द्रकै समयमा आन्दोलन, यो सात दलको आन्दोलन भएको थियो त्यति बेला, कति एक महिना जति बन्द थियो, हो कि होइन? त्यति बेला हाम्रो साथीहरूले के गरेको थियो भने यो साध्यो बाटोमा रातो रङ लिएर गए, है ढुङ्गाहरू लिएर गए, एकदम इँटाका टुक्रा र ढुङ्गाहरू लिएर गए, अनि के गरे पानीमा घोलेर रातो रङ बाटोमा पोखाइदिए, सडकमा पोखाइदिए, हो कि होइन? पोखाइदिए अनि ढुङ्गाहरू के गरे छरिदिए, अनि त्यसपछि इँटाका टुक्राहरू ढुङ्गाहरू छरिदिए, अनि जुत्ता सुत्ता एउटा जुत्ता सुत्ता पुरानो जुत्ताहरू हुन्छ जत्रो जात्रो फालिदिए, है? त्यसपछि अनि पुलिसको भ्यान आयो अनि हेऱ्यो, रातो रङले के देखायो त खुन भन्ने देखायो, ब्लड खसेको छ भन्ने देखायो। ए यहाँ त आन्दोलन रहेछ, यहाँ त मान्छे मर्या रहेछ भन्ने कुरा एउटा भित्र जागृति पैदा गर्यो, बुझ्नु भएन? एउटा कला जगतले पनि यो कुरा देखाउन सक्छ। कला जगतलाई एउटा कुरा बन्द र टायर जलाउनु मात्रै कुनै, टायर जलाउनु पनि एउटा कला हो, तर यो यो प्रदूषित गर्ने तरिकाले टायर जलाउनु हामी कला मान्दैनौँ। पृथ्वीलाई वातावरण प्रदूषित भइरहेछ, ग्लोबल वार्मिङको समयमा यो टायर जलाएर हामी कला, यो कला, यो यसलाई कला जगत मान्दैनौँ। देखाउनु छ, कला जगतले देखाउनु छ भने कुची र क्यानभास प्रयोग गरेर देखाऊ, सक्दैनौ भने बाटोमा कुची प्रयोग गरेर देखाऊ। यो एउटा त्यो एउटा अनुभव हुन्छ, कला जगतमा आन्दोलन हुन्छ। मैले पनि आन्दोलनको पेन्टिङ बनाएको छु, यो हो मेरो आन्दोलन, यो पनि मैले आन्दोलनको पेन्टिङ बनाएको छु। यसमा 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 भाषा पनि प्रयोग गरेको छु, यो पनि आन्दोलनको पेन्टिङ हो। यहाँ देख्नु भएको छ बुद्ध उल्टो छ, होइन? उल्टो बुद्ध एउटा शङ्खनाद। यो पेन्टिङ मैले बनाउँदाखेरि एउटा कुरा के भने, सात दलले एउटा आन्दोलन गर्दाखेरि के भने एक महिना जति बन्द थियो, अनि कर्पुर सर्पुर राख्ने बाहिर नै निस्किने त्यस्तो वातावरण मैले पाएको थिएँ, होइन? अनि सबैलाई के गरेका थिएँ भने आन्दोलन बाहिर के अरे कर्फ्यू लागेको छ, बाहिर निस्क्यो भने त गोली ठोकिदिन्छ, त्यही भएर सबैले के गर्ने भने झ्याली पिट्ने, अनि जसले शङ्ख बजाउने त्यसरी घन्टी बजाउने, आफ्नो छतमा जे मन लाग्छ त्यो बजाउने भन्ने कुरा एउटा टार्गेट बनाएको थियो। त्यो टार्गेट मैले पनि सुनेको थिएँ, यही त्यति बेला बनाएको यो कुरा हो। यसलाई चाहिँ के छ भने यहाँ हेर्नुहोस्, एउटा यो शङ्ख उल्टो बुद्ध, हो कि न? मैले यता शङ्ख पुगिरहेको छु तर बुद्ध चाहिँ ठ्याक्कै उल्टो छ, भने शान्ति उल्टो छ, हाम्रो शान्ति सिल्टी सिधा छैन। कल्चर एउटा यो स्वर्णिम बिहानी
सूर्योदय भइरहेको छ तर सूर्योदयको प्रकाश खोज्ने खोजेको छ तर सूर्य अँध्यारोमै विस्फोट भइरहेछ अँध्यारोमै छ कि ऊ उज्यालो पाउनु कल्चर के छ बाङ्गो छ हाम्रो मन्दिरहरू के छ सबै बाङ्गो छ हो कि होइन मन्दिरहरू सबै बाङ्गो छ यो भनेको एउटा शान्ति हो तर हामीले चाहिएको कि शान्ति के हो त शान्ति हो कि होइन हो कि होइन यो भनेको यो चाहिँ के भने भाइब्रेसन हामीभित्र निस्केको एउटा शक्ति ऊर्जा यो कुराहरू चाहिँ हामीले एउटा अनुभव गरिरहेको छौँ यो हामीभित्र निस्केको शक्ति र ऊर्जाहरू हो यो एउटा मान्छे आवाज दिएर पुकारिरहेको छ शान्तिको लागि शान्तिको चाहनाको लागि अँ शान्तिको चाहनाको लागि एउटा त्यो पनि एउटा आन्दोलन हो र यसरी आन्दोलन गर्नु छ भने हामीले लट्ठी बोकेर अथवा नेपाल बन्द गरेर मात्रै आन्दोलन हुन सक्दैन आन्दोलन हरेक क्षेत्रबाट आफ्नो तरिकाले सबैले आन्दोलन गरेका हुन्छन् हामीले गर्ने आन्दोलन चाहिँ यस्तो हुन्छ हामीले एउटा कलामा हामीले केही कुरा देखाउँछौँ र केही कुरा दिन्छौँ हामी सबैभन्दा टार्गेट हाम्रो त्यही नै हुन्छ अनि यो तपाईँको आन्दोलनको एउटा आन्दोलनको ऐतिहासिक चिज तपाईँ बनाउनु भयो यो जनमानसमा होइन यो एकपटक हामीले पाकाट ग्यालेरीमा एक्जिबिसन भएको थियो जनआन्दोलनको पेन्टिङ भनेर होइन तपाईँको भावना यहाँ पोखिएको रहेछ हजुर हजुर तपाईँ पनि एक्जिबिसनमा ठुलो भाग लिनुभयो भन्ने कुराको प्रमाण यहाँ छ तर यो चाहिँ तपाईँको अरू पनि जनमानसमा गएको भए पनि त हुन्थ्यो नि त मुभमेन्टमा पाकाट ग्यालेरीमा कमसे कम एक्जिबिसन भइसकेको छ यो चाहिँ हामीले एक हप्ता एक्जिबिसन गरेका थियौँ साथीहरूको सबै आन्दोलनको पेन्टिङहरू हामीले एउटा वर्कसपको आयोजना गरेका थियौँ त्यो वर्कसपबाट हामीले पेन्टिङहरू बनाएर हामीले त्यो एडिसन चाहिँ हामीले गरेका थियौँ यो पनि त्यो पनि पेन्टिङ एउटा पर्छ यो चाहिँ अनि तपाईँको यो आर्टको फिल्डमा काम गर्दै गर्दा कुनै यस्तो कहिले पनि नबिर्सिने क्षण के होला जिन्दगीमा कहिले मरुन्जेलसम्म नबिर्सिने एउटा कस्तो कुनै एउटा घटना त्यस्तो कुन होला तपाईँको लाइफमा आर्टको फिल्डमा काम गर्दाखेरि त त्यस्तो खासै त्यतिको असर परिएन तर सिक्ने सिकाउने माध्यम त सधैँभरि रहिरह्यो र पछिसम्म पनि रहिरहन्छ होइन हामी पनि पूर्ण रूपमा कलाको क्षेत्रमा हामीले पूर्ण रूपमा अनुभवी भन्न चाहिँ भाषा त्यो प्रयोग गर्न मिल्दैन र हुने पनि हामी पनि अहिले सिकिरहेका छौँ होइन हामीले नयाँ कुराहरू अनुभव लिइरहेकै छौँ कलाको क्षेत्रमा त्यसैले यसमा मेरो अनुभवमा चाहिँ अब के भन्नुपर्छ दुःखको अलिकति सुखको क्षण भन्दा नबिर्सिने सक्ने क्षण चाहिँ सुख पनि हुनसक्छ त्यो क्षण भनेको खासै हाम्रो त्यसमा अनुभवमा परेन तर यात्राको क्षणमा चाहिँ पऱ्यो यात्राको क्षणमा चाहिँ कति ठाउँमा एक्लै पनि परियो होइन काम गर्दाखेरि त्यो क्षणहरू चाहिँ हामीले भुक्तान गर्नु पर्यो यात्राको क्षणमा अब कस्तो हुन्छ भने म पनि एउटा धेरै ठाउँमा ट्रेकिङहरू गरिसकेको मान्छे हुँ होइन कहिले म चाहिँ साथीभाइसँगै जान् कहिले धेरै जस्तो छ साथीभाइसँग जान्छु कहिले चाहिँ कहिलेकाहीँ के हुन्छ भने एक्लै पनि गइन्छ कि एक्लै गर्दाखेरि हामीले एकपटक म जाँदाखेरि यता गोसाइकुण्ड क्षेत्र चाहिँ जाँदाखेरि मैले एउटा अनुभवमा मैले के पाएँ भने म एक्लै बसेको थिएँ कि त्यो दिन यस्तो ठाउँमा एक्लै बसेको थिएँ गोसाइकुण्डमा सूर्यबिन के अरे सूर्यकुण्डको तल तपाईँको एउटा यसरी के अरे गोठालोहरूले बनाएको एउटा त्यो ओडारहरू हुन्छ कि अनि काठको यस्तो दुईवटा ढुङ्गा राख्छन् अनि भित्रपट्टि अलि बस्ने ठाउँ बनाउँछन् अनि तलबाट झोपडी पनि नभनौँ ढुङ्गा झोपडी पनि नभनौँ अन्त ढुङ्गाकै हुन्छ ठुल्ठुलो ढुङ्गा यस्तो ओडाएर मिलाएर बनाएको हुन्छ अनि त तलतिर चाहिँ स्ल्याब बनाएको हुन्छ तलबाट पनि फेरि पानी गइरहेको हुन्छ बसेको तल जमिनको तल पनि पानी गइरहेको हुन्छ त्यसले गर्दाखेरि त्यो क्षण चाहिँ यस्तो समयमा थियो म गएको थिएँ यही वैशाखको समयमा थियो पानी एकदम भयङ्कर पानी परिरहेको थियो अनि त्यो पेन्टिङहरू म लिएर गएको थिएँ सामानहरू मैले बोकेर गएको थिएँ पेन्टिङहरू पनि गर्नु पाएँ मैले त्यति बेला चाहिँ बिजुली
एकदम हाई अल्टिट्युड लाग्ने ठाउँ, गोसाइकुण्डको क्षेत्र हाई अल्टिट्युड लाग्ने ठाउँ, त्यस्तो ठाउँमा बसेर पनि मैले काम गर्ने मौका पाएँ कि। अनि यो त्यति बेला म एक्लै थिएँ, त्यो बेला चाहिँ गोठालोहरू कोही थिएन, एकदम बर्सातको कारणले गोठहरू अलि माथि माथि थिए कि, जानलाई नि चार तिन चार घन्टा। अब म साँझको टाइममा राति अँध्यारो भइसकेको थियो, म कहाँ बस्ने, बिजुली गर्जन भइरहेको थियो, त्यो पनि डर लागिरहेको थियो होइन। मेन कुरा त्यो बिजुली गर्दाखेरि डराउनु पर्ने अवस्था थियो, नेचुरल भयो। अब त्यो डर, त्यो अवस्थामा मैले एक्लै त्यहाँ रात गुसारेँ र बिहान पुरै रातभरि त्यहीँ बसेँ, त्यहीँ ओडारभित्रै बसेँ। अनि त्यसपछि बिहान उठेर उठ्दाखेरि मैले यो शिवपुरीको डाँडो एकदम स्पष्ट देखेँ। त्यति बेला मौसम सफा भएको, भर्खर बिर्खेर बिहानीको झझरको पाइरहेको त्यो शिवपुरीको डाँडो चाहिँ एकदम स्पष्ट रूपमा देखिएको मैले अनुभव गरेँ र मैले सामु नै देखेँ। त्यो नै सबभन्दा मेरो अलिकति यात्राको क्षणमा र मा चाहिँ अविस्मरणीय घटना। हजुर हजुर। र कलाको क्षेत्रमा भनौँ भने त अब आन्दोलनकै समयमा धेरै पेन्टिङहरू गरियो, त्यो चाहिँ एउटा चाहिँ त्यो हुनसक्छ। तपाईँले भन्नुपर्ने अझै केही हामीसँग सन्देश छ, दुनियाँलाई केही अझै केही सन्देश छ भनेर भन्नुहोस्। के सन्देश दिन चाहनुहुन्छ तपाईँको तर्फबाट? कलाको क्षेत्रमा बस्ने जोसुकै व्यक्तिलाई पनि सुनको अनुभवमा यो क्षेत्रमा लागिसकेको जोसुकै व्यक्तिलाई पनि, लागिसकेकोलाई त लागिसक्यो, उसको त कुरै भएन, ऊ आफ्नो ट्र्याकबाट एकदम लागि परेको छ होइन। तर जोसुकै क्षेत्रमा पनि, यो क्षेत्रमा लाग्ने व्यक्तिहरू एउटा कुरा के अनुभव गर्नुपर्छ भने, कला भनेको सानो कुरा होइन, सानो भाषा प्रयोग गर्नु हुँदैन यसलाई, यो भनेको ठुलो विशाल हो, यो भित्र समेट्न सक्ने, यसभित्र भित्र घुसिसकेको मान्छेले भित्र फर्केर आउन चाहिँ धेरै गाह्रो पर्छ उसलाई होइन। तर बिचमा ट्र्याक चेन्ज गरेर नहिँडौँ। यहाँ चाहिँ कस्तो छ भने एसएससी पास गरिन्छ मान्छे, त्यसपछि फाइन आर्ट जोइन गर्नलाई धेरै मैले क्याम्पसमा, मैले मेरै लेभलमा पढ्दाखेरि पनि, सर्टिफिकेट पढ्दाखेरि मैले एउटा अनुभव कुरा के पाएँ भने, कमर्स लिएर एसएलसी पास गरेँ, त्यसपछि साइन्सको के अरे साइन्समा अल्वा अथवा कमर्समा लागेर अलिकति गाह्रो भयो उनीहरूलाई पढ्नको लागि, अनि के गरेँ, एउटा लड़कीलाई क्याम्पस जोइन गरेँ, हो कि होइन। सर्टिफिकेट लिनलाई सजिलो हुन्छ भनेर त्यसरी ट्र्याक चेन्ज नगरौँ। तपाईँ एउटा कमर्सको विद्यार्थी हुनु, एक्ज्याक्टली तपाईँ कमर्समै लाग्नुपर्छ, मिहिनेत गर्नुहोस्, मिहिनेत गरिसकेपछि तपाईँले पाउन सक्नुहुन्छ, मिहिनेत गर्नुभयो भने केही पनि पाउन सक्नुहुन्न। तपाईँ जहाँ आउनुहुन्छ त्योभन्दा पछाडि पढ्नुहुन्छ, त्यो कुरा चाहिँ एउटा अनुभव मैले पाएको छु। उनीहरूलाई एउटा सन्देश के भने, यदि आर्टको क्षेत्रमा लाग्नु छ भने एकदम विषाक्त रूपमा काम गर्दै गर है, सरले एउटा स्टिल लाइफको भाँडो दिएर अगाडिपट्टि बनाएर भने एक महिना लगाएर त्यही स्टिल लाइफ सिकायो भनेर चाहिँ त्यो भन्नु हुँदैन, किनभने स्टिल लाइफ भनेको हाम्रो बेस हो। मैले सिकेको र अहिलेसम्म पनि कला जगतमा जति पनि आए त्यो स्टिल लाइफबाटै स्टार्टिङ गरेका हुन्। एउटा कम्पोज गर्ने र कलरको संरचना बनाउने माध्यम नै एउटा स्टिल लाइफ हो, त्यसले नै सबै कुराहरू सिकाउँछ भन्ने कुरा, त्यो एउटा चाहिँ ज्ञान हुनुपर्छ। कला जगतमा चाहिँ भित्र पसिसकेको मान्छेहरू र पस्न लागेका मान्छेहरूले चाहिँ आत्तिएर बाहिरबाट नभागौँ भन्ने एउटा सन्देश हो, र ट्र्याक चेन्ज गरेर कहिले पनि नहिँडौँ। तपाईँ एउटा जुन चिजको लागि जे मान्छे जन्मेको रहेछ एउटा चाहिँ दिमागमा होइन, जन्मजात गुण त्यो पनि हो, र एसएलसी पास गरेपछि मान्छेको एउटा टार्गेट हुन्छ नि, मैले एउटा कमर्स लिन्छु, म कमर्स लिन्छु, म सिए पढेर चार्टर्ड एकाउन्टेन्ट बन्छु, अथवा म स्वतस्फूर्त भावना मनमा अनि साइन्स लिएर मैले एउटा डक्टर बन्छु अथवा इन्जिनियर बन्छु भन्ने एउटा जुन स्फूर्त भावना हो त्यो भित्र लागि तपाईँ त्यसभित्र लागिसकेपछि तपाईँ एउटा व्यक्तिगत रूपमा पनि तपाईँ आफू पनि प्रविधिमा अप्नाउन सक्नुहुन्छ नि। तपाईँले एउटा फिल्ड चोजेपछि तपाईँ बाहिरै जानुहोस्, नेपालमा त्यसको साधन छ भने बाहिरै गएर प्रयोग गर्नुहोस्,
होइन यस्तो छ नि तपाईँको कुरा अब धेरै राम्रो लाग्यो, जुन चिजको लागि मान्छे जन्मेको रहेछ त्यही काम गरोस्। तर चाहिँ त्यो चेन्ज नगरोस्। बालक बाल्यकालमा एसएलसीसम्म त थाहा हुँदैन म के को लागि जन्म छु, एसएलसी भन्दा पनि ठुलो भइसकेपछि डिग्रीसम्म मान्छेलाई थाहा हुँदैन म के गर्छु। हैन कति कुराहरू के देखेको छु भने एसएलसी पास गर्छन् अनि त्यसपछि कमर्समा म आज म सिए गर्छु, म चार्टर्ड अकाउन्टेन्ट म कमर्स लिएर पढ्छु भन्ने एउटा सोचाइ हुन्छ नि, अथवा साइन्स लिएर पढेपछि साइन्स लिएर पढ्छु त्यसपछि म डक्टर बन्छु इन्जिनियर बन्छु एउटा सोचाइ हुन्छ नि, अथवा कम्प्युटर इन्जिनियरिङ बन्छु भन्ने एउटा सोचाइ हुन्छ नि, एउटा थिम त बनाएको हुन्छ नि जुन जहिले पनि मान्छेले हो कि होइन। त्यसपछि उनीहरूले के गर्छन् आइएमा जान्छन् कमर्स लिएर साइन्स लिएर, ओ साइन्स त साह्रै गाह्रो हुँदो रहेछ म नलिउँ म कमर्सपट्टि आउँ यो सजिलो सब्जेक्ट रहेछ भने त्यसरी ट्र्याक चाहिँ नेट चेन्ज गरौँ कि। तपाईँ पहिल्यै रोजेर एउटा प्री फाइन भएर अगाडिपट्टि बढ्नुहोस्, तपाईँको समय चाहिँ बर्बाद नगरोस्, समय नै सबैभन्दा महत्त्वपूर्ण चिज हो। समयलाई समय समयले समयले के हुन्छ भने सबै कुराहरू सिकाउँछ, समय कसैको लागि पर्खिँदैन, तपाईँ समयको लागि पर्खिनुहुन्छ समय कसैको लागि पर्खिँदैन, तपाईँभन्दा धेरै नै ठुलो हो त्यो कुरा चाहिँ एउटा अनुभव चाहिँ हामीले लिनुपर्ने हुन्छ। र कला जगतको कला जगतमा चाहिँ कलाकारले सधैँभरि एउटा कुची एउटा माध्यमबाट एउटा देशको लागि कुनै सन्देश दिन्छ भन्ने कुरा एउटा माध्यम बनाऊ, हाम्रो यही नै एउटा सन्देश हुनसक्छ। धन्यवाद।